भन्नुपर्दा सिकाइ भन्ने कुरा मान्छे जन्मेदेखि नमरिन्जेलसम्मको एउटा सिकाइ रहिरहन्छ चलिरहन्छ तर हाम्रो यस कोल्पुर सिटी एकाडेमीमा हामीले यस्तो पेसन बेस्ड लर्निङमा बालबालिकाहरूलाई नानी बाबुहरूलाई हामीले चाहिँ मन्टेसोरी बेसबाट कुनै पनि चाहिँ यो माध्यमबाट अडियोभिजुअल माध्यमबाट नाचगानको माध्यमबाट होइन त्यस्तो चाहिँ देखाएर बच्चा बच्चीलाई चाहिँ हामीले चाहिँ सम्पूर्ण चाहिँ रियालिटी कुरा के रियालिटी कुरामा चाहिँ हामी गएर हामीले चाहिँ सिकाइरहेछौँ यो मन्टेसोरी बेस्ड तरिकाबाट हाम्रो चाहिँ चलिरहेको छ स्कुल भर्ना चाहिँ अब हामीले अहिले तत्काल चाहिँ हामीले साना नानी बाबु प्ले ग्रुप नर्सरीमा भर्ना हुने नानी बाबुलाई भर्ना गरिरहेको छौँ हामीले चाहिँ अब नर्मल्ली चाहिँ अब अन्तिम सातादेखि नयाँ भर्ना पनि जस्तै अरू अन्य क्लासहरूमा जस्तै कुलपुसलाई मन पराएर रुचाएर धेरै अभिभावकले फोन गरिरहनु भएको छ र चाहिँ आउन चाहिरहनु भएको छ हामीले चाहिँ त्यो अहिले वेट गराएर इक्जाम पश्चात हामीले चाहिँ लिने प्लानिङ गरिरहेको छ भर्ना हाम्रो चाहिँ प्ले ग्रुपदेखि कक्षा आठसम्ममा सीमित सिटका लागि त्यति हामीलाई चाहिँ हाम्रो चाहिँ यो पूर्वाधार पनि धेरै चाहिँ पर्याप्त नभएको कारणले गर्दा अहिले हामीसँग झन्डै 900 विद्यार्थी हुनुहुन्छ हामी सीमित सिटमा जस्तै कुनै क्लासमा 2-4 कोहीमा 1 त्यसरी चाहिँ हामी लिइरहेछौँ किनभने खास कुरो गार्जेनले कस्तो विद्यालय रोज्नुहुन्छ भने जस्तै कोल्पुर सिटी जस्तै अब मन्टेसोरी बेसमा बच्चा बच्चीलाई हामीले चाहिँ सानो बच्चादेखि ठुलो बच्चासम्म मन्टेसोरी बेसबाट हामी लिइरहेछौँ बच्चालाई थ्योरिटिकल होइन मात्र नभएर प्र्याक्टिकलबाट हामी गइरहेछौँ बच्चालाई जस्तै गेमका कुराहरू चाहिँ होइन जस्तै कुनै पनि हिसाब गर्दा गेमबाट हामीले चाहिँ गराइरहेछौँ त्यसै गरी अन्य सिकाइ गर्दा हुँदाखेरि हामीले चाहिँ टोटल्ली हामीले चाहिँ अडियो भिजुअल क्लासबाट त्यसपछि फिल्ड ट्रिप्समा यथार्थ के हो रियालिटी के हो त्यो कुरालाई चाहिँ हामीले देखाएर अब हामी टाइम टाइममा हिजो पनि हामी लियौँ टाइम टाइम लिइरहेछौँ होइन अब चाहिँ एजुकेसन चाहिँ एक्सकर्सनमा पनि बच्चाहरू गइरहनु भएको छ नानी बाबुहरू त्यसै गरी सानोको लागि चाहिँ हामीले चाहिँ पिकनिक टुरहरू हामीले टाइम टाइममा गराइरहेछौँ हाम्रो चाहिँ महिनामा 1-2 हामीले चाहिँ फिल्ड ट्रिप्स गराइरहेछौँ बच्चा बच्चीलाई।